गोर्खाल्यान्डको आन्दोलन हामीले हेर्यौं, जिएनएलएफको टाइममा पनि हेर्यौं, गोजमोमोको टाइममा पनि हेर्यौं। तपाईँ हामी सबै लागि नपरेको होइन। त्यो आन्दोलनको अब कथा लेखेर साध्य छैन, भनेर साध्य छैन। प्रत्येक परिवारले भोगेको भुक्तमान कसलाई सुनाउने, कसले सुन्ने, सबैको आफ्नै आफ्नै व्यथा कथा छ। तर अब उपलब्धि भन्ने हामीले केही पायौं भन्ने कुरा आज आफैलाई हामीले सोध्दाखेरि आफैलाई हामीले शून्य पाउँछौं। हामीले गर्यौं, गर्नसम्म गर्यौं, तर हामीले पाएको कुरा चाहिँ के हो? ठोस। हामीले विकासको लागि आन्दोलन गरेनौं, हामीले झोडा नालाको लागि पनि आन्दोलन गरेको होइनौं। थ्यांक यू भेरी मच। हामीले एउटा गोर्खाको राजनीतिक अस्तित्व बचाउनको लागि गरेका थियौं। हाम्रो राजनीतिक अस्तित्व आज बहुसंख्यक बंगाली भाषीहरूको एउटा डोमिनेसनमा रहेको कारणले बंगलादेशको चकमाहरूले उनीहरूले आफ्नो राजनीतिक अस्तित्व गुमाउनु पर्यो, भागेर रिफ्युजी भएर अन्यत्र सरुवा भएर सर्नु पर्यो, आफ्नो जग्गा भूभागहरू उहाँले परित्याग गर्नु पर्यो। त्यहाँ अरूको त्यहाँनिर वर्चस्व भयो। त्यस्तै प्रकारको उच्छेद हुने डर, त्यस्तै प्रकारको उत्पीडन हुने डर गोर्खाहरूलाई थियो, आज पनि छ। अनि यो डर, यो एउटा अन्याय, यो एउटा उत्पीडन सुरु भइसकेको छ। अनि यसै कारण हाम्रो पूर्वजहरूले पनि, हाम्रो अग्रज नेतृवृन्दले पनि, हाम्रो दार्जिलिङको हाम्रो लेडेन्ला साहबले 1907 सालदेखि पहल गरेको हो। अनि हुँदै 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 आजसम्म पनि त्यो समस्याको समाधान हुन सकेको छैन। र यसकारणले यो समस्याको समाधान गर्नको लागि हामीले दार्जिलिङबाट सुरु भएको, कालेबुङबाट सुरु भएको राजनीतिक पार्टीहरूलाई हामी सबैले सहमति दियौं, समर्थन गर्यौं, सहयोग गर्यौं, धेरै बलिदानहरू दियौं, योगदान दियौं। तर राजनीतिक अवस्था गोर्खाहरूको पश्चिम बंगाल र भारतको परिप्रेक्ष्यबाट हेर्दा दार्जिलिङबाट सुरु भएको रिजनल पार्टीले अन्तमा गएर आन्दोलन चाहिँ कता कता ढङ्ग नपुर्याएकोले गर्दा त्यो नेताहरूको मनभित्र बेसी घमण्ड भएकोले गर्दा, त्यो नेताहरूको आडम्बरी र एडामेन्ट एटिट्युडको कारणले गर्दा बुद्धिजीवीहरूले सङ्घेट्न खोज्दा पनि बुद्धिजीवीहरूले उनीहरूलाई उछिनेर जाने भन्ने डर भएकोले गर्दा उहाँहरूले बुद्धिजीवीको सुझावलाई पनि नलिएको कारणले गर्दा आफ्नै ढिट र एडामेन्ट एटिट्युडको कारणले एकतन्त्री युनिल्याटरल डिसिजन, जसलाई भन्छ एकतन्त्री निर्णय, युनिल्याटरल, एउटा सभामा पारित भएर लिएको निर्णय होइन, तर एउटा नेताले ऊ आफै एकल निर्णय लिने हुँदा है यहाँको आन्दोलन अन्तमा गएर कसो एउटा सानो विकासको निकायसित साट्ने मेलो मात्रै भयो। डिजिएसी भयो, जिटिए भयो। यद्यपि आजको परिस्थितिमा जिटिए अर्थात्
जीसीएससीलाई विरोध गरेर आउनुहुने हाम्रा श्रद्धेय दाजु छत्र सुब्बा जो रौसेबाट हुनुहुन्छ, उहाँले विरोध गर्नुभएको थियो अनि जिटिएको पनि विरोध भएको हो। तर जसले विरोध गर्यो त्यसलाई तपाईलाई थाहा छ कस्तो प्रकारको एउटा षड्यन्त्र गरिन्छ, बर्ताव गरिन्छ भन्ने कुरा तपाईलाई थाहा छ। आज यसकारण यो रौसे बस्ती बजार कुनै समय गोर्खाल्यान्डको आन्दोलनमा चरम सीमाको चरमको आन्दोलनमा रौसे बजार चाहिँ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टमा एउटा प्रख्यात एउटा आन्दोलनको केन्द्रबिन्दु भएको थियो। यहाँ जुन प्रकारले पारामिलिट्री र पुलिस वेस्ट बेंगल पुलिससित जुन प्रकारको यहाँनिर एउटा विरोध भयो उनीहरूलाई जनताको तर्फबाट पनि अनि कार्यकर्ताको तर्फबाट पनि, त्यसले एउटा के बुझाउँथ्यो भने यहाँको जनता सम्पूर्ण रूपले आन्दोलनमा समर्पित थियो अनि मर्ने मार्ने परिस्थितिसित सजिलै उनीहरू आत्मसात गरेर आन्दोलनमा अगाडि बढिरहेको थियो। अरू कुनै गाउँहरू भन्दा सबैभन्दा प्रमुख र अगौटे रौसे बजार थियो र आज तपाईहरुलाई धोका भयो, हामी सबैलाई धोका भयो अनि गोर्खाहरूलाई भएको धोका हो कि हामी सबैले हेर्यौं। हाम्रा दाजु, मैले त अस्ति भने मिलन मडको मिटिङमा, आज गोजो मोमो वानकाहरूले योद्धा बाँचे युद्ध बाँच्छ भन्छ है। योद्धा बाँचे युद्ध बाँच्छ, तर योद्धा कस्तो हुनुपर्ने, कस्तो योद्धा चाहिँ बचाउँदैछौँ हामीले, बचाउनु पर्छ अलग कुरा हो, तर उसलाई योद्धा नाम दिनु अलिक मिल्दैन किनकि मैदान छोडेर उनी भागेका हुन्। सबै जनतालाई आन्दोलनको ज्वालामुखी भित्र भुमारेर आफू चाहिँ अलग्गै मैदान छोडेर निस्केका हुन् अनि ती व्यक्ति नेतृत्व जसले दुश्मनको खुट्टामा आश्रय लिएर आज फर्केर आफ्नो ठाउँमा आउँदा उसलाई हामीले योद्धा भनेर प्रशंसा गर्नु यो हाम्रो मूर्खता हो। मैले यही भने, योद्धा कस्तो हुन्छ, योद्धा कालेबुङको श्रीमान छत्र सुब्बा जस्तो हुन्छ जसले गोर्खाल्यान्डको मागमा एक आँच पनि सम्झौता नगरी 11 वर्षसम्म जेलमा सडेर आफ्नो मुद्दालाई सधैँ गौरवलाई, आफ्नो गोर्खाहरूको गौरव, गोर्खाहरूको आदर्श, गोर्खाहरूको मुद्दालाई सधैँ उहाँले ससम्मान राख्नुभयो, तर उहाँ कुनै दिन पनि झुक्नु भएन। यसले गर्दाखेरि आज हाम्रो गोर्खाल्यान्ड माग्ने नेता जसले भनेको थियो मलाई आवाज देऊ म गोर्खाल्यान्ड दिन्छु, यो त तपाईहरु सबैलाई थाहा छ, मलाई आवाज देऊ म गोर्खाल्यान्ड दिन्छु। हामी सबैले आवाज मात्रै हैन धेरै कुरा दियौं, धेरै कुरा दियौं, तर उसको गोर्खाल्यान्ड चाहिँ अब ममता ब्यानर्जीलाई अर्को पल्ट मुख्यमन्त्री बनाउनु पर्ने अनि त्यस पछाडि चाहिँ ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसन दिने अनि त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाहरूको लागि त्यो एकदम राम्रो हुन्छ। अब यहाँनिर
राजनीतिक भाषा बुझ्नुपर्छ। राजनीतिक भाषा के हो भन्दाखेरि बीजेपीले दुईटा संकल्प छ, दुईटा संकल्प पत्रमा दुईटा मुद्दा लिएर गोर्खाहरूको हित हामी गर्छौं भन्दैछ। तर यहाँ भन्दैछ गोर्खाहरूको लागि बीजेपीले एउटा काँटी पनि ठोकेन, 15 वर्षसम्म केही चीज दिएन। यो एउटा ठुलो एउटा के अरे इस्यु बनाएको छ। अर्को इस्यु छ ममता ब्यानर्जीलाई अथवा बीजेपीलाई जवाब दिनुपर्ने। बीजेपीलाई चाहिँ यसकारण जवाब दिनु, कसरी दिनु? भोट चाहिँ टीएमसी मा हालेर, अर्थात् मुख्यमन्त्री ममता ब्यानर्जीलाई फेरि अर्कोपल्ट पनि मुख्यमन्त्री बनाएर। यो सबै कुराहरू तपाईले सुनिरहनु भएको हो, तर म तपाईलाई छोटकरीमा मात्रै भन्छु हेर्नुस्। यो काँटी पनि ठोकेन भन्दैछ। यो दुईटा मुद्दा, यो दुईटा माग कस्तो माग? यो दुईटा माग भनेको नि दिदी बहिनीहरू पनि राम्ररी बुझिराख्नुहोस् हो कि जात गोष्ठीको अनुसूचित जनजातिको मर्यादा जुन चाहिँ छ र यो पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ मुद्दा छ, यो चाहिँ राजनीतिक मुद्दा हो। अनि यस्तो जनजातिको मर्यादा माग्ने हजारौं अरू कम्युनिटीहरू पनि छ देशमा। अलग राज्य माग्ने हजारौं कम्युनिटीहरू छ देशभित्र, ओके? तब यहाँनिर एकपल्ट अब पोलिटिकल एलायन्स भइसकेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले भनेको थियो कि आन्दोलन नगर्नु, आन्दोलन कुनै प्रकारको आन्दोलन नगर्नु, समय आएको बेला हामी गोर्खाहरूको यो दुईटै कुराको हामी समाधान गर्छौं भनेको। अब आन्दोलन नगर्नु भन्नुको पछाडि एउटा कुरा छ। त्यो के हो भने यो हामीले आन्दोलन गर्यौं भने, हेर्नुहोस् है, गोर्खाहरूले आन्दोलन गर्छ कहाँ? विघ्न दार्जिलिङ, कालेबुङ, तराई है, खरसाङ, तराई, डुवर्स यदि त हो। अब यति गोर्खाहरूले आन्दोलन गरेर केन्द्र सरकार चाहिँ हैन हौ बाउ हो तिमीहरूसित त हामी सक्दैनौँ रहेछ, लैजाऊ गोर्खाल्यान्ड भनेर दियो भने देशमा के हुन्छ? देशभरि आगो लाग्दैन? देशभरि यस्तो आन्दोलन मचिन्छ। अनि यस्तो परिस्थिति भयो भने केन्द्र सरकारले यस्तो परिस्थिति हुनु दिन्छ? दिँदैन। त्यसरी नै जात गोष्ठीको पनि आन्दोलन गर्यो भने जब उनीहरूले त्यो दुईटै माग उनीहरूले आफ्नो संकल्प पत्रमा लेखिसकेको छ, मानिसकेको छ, दिन्छौं भनिरहेको छ, यस्तो परिस्थितिमा फेरि हामीले आन्दोलन गर्यौं भने अनि यो आन्दोलन देखेर चाहिँ केन्द्र सरकार झुक्छ? झुक्दैन नि त। झुक्यो भने के हुन्छ? देशभरि अरू जस्तो गुर्जरहरूको आन्दोलन देख्नु भएको होला हैन, अरू कम्युनिटीले आन्दोलन गर्छ। अनि त्यो आन्दोलन भयो भने देशको सरकारले त्यो आन्दोलन साम्य बनाउनु कति साह्रो पर्ला। यसकारण प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले, होम मिनिस्ट्री सम्हाल्ने व्यक्तिले यस्तो प्रकारको परिस्थिति कुनै पनि हालतमा आउनै दिँदैन। तर भाग्यको कुरो के छ भने यो दुईटा मुद्दा त बीजेपी पार्टीले आफ्नो संकल्प पत्रमा लेखेको छ नि त। अनि केन्द्र सरकारले हिजोअस्ति पनि हामी गयौं होम मिनिस्ट्रीमा, त्यहाँ अफिसियल मिटिङ भयो, एकपल्ट गोर्खाल्यान्डकै टक भयो, दोस्रो पल्ट फेरि हामी गयौं।
जे किशन रेड्डीले भन्नुभयो कि यो मुद्दा तपाईले पटक्कै सुर्ता नगर्नुहोस्, यो मुद्दा दुईटै मुद्दाको हामी केन्द्र सरकार हामी समाधान गर्छौं। अमित शाहज्यूले आफ्नो मुखले हाम्रो सामने भन्नुभयो कि तपाईहरु शान्तसँगले बस्नुहोस्, हल्ला प्रोपागेन्डा कुनै प्रकारको नहोस् ताकि देशमा अशान्ति फैलिन सक्छ। कुनै दिन कुनै बिहान तपाईहरुले यो दुईटै मुद्दाको लिएर राम्रो खबर तपाईले सुन्न सक्नुहुन्छ। गोर्खाहरूले जुन बलिदान दिएको छ, जुन निष्ठासित सेक्रिफाइस गरेर देशको सुरक्षा गर्दैछ, ओके, जुन प्रकारले देशको निर्माण देशको सुरक्षामा गोर्खाहरूको एउटा त्याग छ, ज्यान दिएको छ, गोर्खाहरूलाई कांग्रेसले कुनै दिन पनि कांग्रेसले राम्रो नजरले हेरेन। तर हामी बीजेपी अनि केन्द्र सरकार हामी गोर्खा जातिलाई अवश्य हामी न्याय दिन्छौं भन्नु। त्यति भनेपछि त हामीले बुझ्नु पर्यो। अब उहाँहरूले भनेको त्यो ठिक समय के हो त भन्दाखेरि अहिले हो त्यो ठिक समय चाहिँ 2019 को पछाडिको अवस्था चाहिँ हाम्रो तपाई हाम्रो निम्ति राम्रो एउटा अवस्था छ। किनभने यति बेला चाहिँ दुईटै हाउसमा लोकसभा र राज्यसभामा बीजेपी को बहुमत छ। अनि यस कारणले गर्दाखेरि 2014 मा सरकार बनिए तापनि उनीहरूले 370 त्यति बेला छिनाफाना गर्न सकेनन्। सिटिजनशिप एक्ट उनीहरूले त्यति बेला बिल प्रस्तुत गर्न सकेनन्, चाहेर पनि गर्दैन। किनकि राज्यसभामा अड्किने सम्भावना थियो। राज्यसभामा अड्किएपछि त्यसले देशभरि एउटा कन्ट्रोभर्सी, एउटा विवाद जन्मिने अवस्था, एउटा अवसर थियो, सम्भावना थियो। त्यसलाई अपोजिसन पार्टीले टुल पक्राएर त्यसलाई अझै विराट रूप दिए पछाडि पछि गएर कश्मीर, 3 तलाक, सिटिजनशिप जस्ता विषयवस्तुहरू फेरि सदनमा प्रस्तुत गर्न असम्भव हुने सम्भावना थियो। हाम्रो पनि त्यस्तै हो विषयवस्तु। दुईटै सभामा हाम्रो विषयवस्तु पनि छिरेर आउनुपर्छ र कानुन बनिनुपर्छ। यसकारणले गर्दाखेरि हाम्रा विमलज्यूलाई आन्दोलन नगर्नु भनेको थियो। तर आन्दोलन गर्दै गयो। अब 2007 मा आन्दोलनमा त्यो त अब स्वाभाविक हो। तर त्यति बेलाको आन्दोलनमा पनि अब सबै गोर्खाल्यान्ड भन्ने अचानक उसले एक दिन सेटअपको कुरा गर्न थाल्यो। अचानक अब सेटअप भनेको के हो कसैलाई पत्तो छैन, उसले थाले। त्यसरी नै राज्य सरकारबाट पनि विभिन्न प्रस्तावहरू आए, साथीहरूले मिटिङमा राखे, तर त्यसलाई हामीले सरासर खारिज गर्यौं। तर अन्तमा के भयो, अनायासै एक दिन पिन्टेल भिलेजको छेउमा एउटा एकर्ड हुने डेट घोषित भयो। एकर्ड हुने भयो, एकर्ड भयो पनि केमा भन्दाखेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा। त्यति बेला पनि अब भनेको थियौं, अब यो हामीले त्यति बेलै बुझेको जीटीए भित्र जति पनि टर्म्स एन्ड कन्डिसन्सहरू थियो ती सबै कुरा सब्जेक्ट टु द रुल्स फ्रेम्ड बाई स्टेट गभर्नमेन्ट भनेर लेखिएकोले गर्दा त्यो एउटा अटोनोमस इन्स्टिट्युट होइन नै भन्ने हामीलाई थाहा थियो। तर पनि अब त्यो यसरी अब एउटा नेताले त्यसलाई मानिलिएपछि अब उसको समर्थकहरूले विरोध गर्दाखेरि पनि त्यो के अरे विरोधको सुनवाई हुने कुरा भएन थियो। यसरी आज त्यस पछाडि फेरि तपाईको अब 13 मा तेलंगाना भयो, अब गोर्खाल्यान्डको आन्दोलन। 17 मा भाषा थोपियो हो, अलग कुरा हो त्यो। तर भाषा थोपियो भन्दैमा त्यसको अलगै प्रकारले हामीले त्यसको मुद्दालाई समाधान गर्नुपर्ने गोर्खाल्यान्डसित जोडिदियो।
गोर्खाल्यान्डको आन्दोलन फेरि भयो। अब 13 को आन्दोलनमा गोर्खाल्यान्डको आन्दोलन गर्यो, फेरि जिटिए नै आयो। 17 को आन्दोलनमा भयो, कतिजना मरे हैन, शहीद हुनु पर्यो, कतिजना जेल बस्नु पर्यो, कति विस्थापित हुनु पर्यो। भरे आएर फेरि स्टेट भित्रकै के भन्ने अब व्यवस्थालाई नै स्वीकार गर्ने भए। यसले गर्दाखेरि यो एउटा के भने आइडियोलोजी भन्ने छैन, दिगो कुरा भन्ने केही पनि छैन, उटपटाङ निर्णय मात्रै छ। यसले गर्दाखेरि हामी यो उटपटाङ नेताहरूको उटपटाङ नेतृत्व र नीतिको भुक्तभोगी भएको हो हामी। यसकारण यो उटपटाङ र यो यस्तो खालको त्यो आइडियोलोजी बिनाको कुनै एउटा दिगो सिद्धान्तविहीन नेतृत्वको राजनीतिमा हामी बसेर हामीले आजसम्म जति पनि रह्यौं, अब त्यसबाट हामीले मुक्ति लिने विचार हामीले गर्नु पर्यो। यसकारण गोर्खाल्यान्डको निम्ति हामीले आन्दोलन गरे। त्यो गोर्खाल्यान्डको माग अथवा त्यो गोर्खाल्यान्डको चाहना हाम्रो हृदयभित्र अझै पनि छ। किन त्यो पुस्ता पुस्तादेखि जुन राजनीतिक उत्पीडन हुँदै आयो आज पनि भइरहेको छ हैन। यहाँ अहिले मैले एउटा व्हाट्सएप एउटा मेसेज हेर्दै थिएँ कि पश्चिम बङ्गाल सरकारले फेरि पनि गभर्नमेन्ट जबको लागि नियुक्ति हुने जुन एक्जामिनेसन्सहरु छ त्यो एक्जामिनेसन्समा अल्टरनेटिभ ल्याङ्ग्वेज भनेर नेपाली दिएन, बङ्गाली नै लेख्नु पर्छ। अहिले पनि यहाँ हाम्रो राजु विष्टज्यूले मुख्यमन्त्रीलाई चिठी लेख्नु भएको छ। यो चाहिँ हाम्रो पश्चिम बङ्गालको गोर्खाहरूको लागि चाहिँ अन्याय हो। हिजो अस्ति पनि तपाईले हेर्नुभयो फरेस्टको एउटा यो एक्जामिनेसनमा हो कि त्यहाँ बङ्गालीलाई कति मार्क्स, हिन्दीलाई कति मार्क्स, इंग्लिशलाई कति मार्क्स, नेपालीलाई नाम निशानै थिएन नेपाली। यो चाहिँ अब तपाईको के भने यो चाहिँ उत्पीडनहरु हो। हामीलाई बिस्तार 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 गभर्नमेन्टको रेस्पोन्सिबल पोस्टहरुबाट हामीलाई वञ्चित गराइँदैछ। ओके, हाम्रो पहाडको जति पनि बीडीओ अफिस र एसडीओ र डीएम अफिस छ त्यहाँ कुन भाषी अफिसरहरुको जमात बेसी छ हेर्नुस् त, हैन र? यी हाम्रो के रे हस्पिटल, हाम्रो सब डिभिजनल हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल भनौँ अहिले त हैन, त्यहाँको सीएमओएच भन्छन्, उनले के भने खुलेआम मिडिया भाइ बहिनीहरुलाई मिडियाको अगाडि नै भने उहाँहरुले कि म नेपाली त बोल्दै बोल्दिन, अंग्रेजी पनि बोल्दिन, हिन्दी पनि बोल्दिन, म बंगाली मात्रै बोल्छु। यस्तो एडामेन्ट यहाँको जनभावनाको कदर त होइन, यहाँको जनतालाई, यहाँको संस्कार, यहाँको संस्कृति, यहाँको भावनालाई उपेक्षा गर्ने, अवहेलना गर्ने यस्तो खालको अधिकारीहरु आज पहाडमा छ है। अब यो लगायत कस्तो कस्तो अफिसरहरु हैन आज पहाडमा चेलीबेटी, हाम्रो चेलीबेटीलाई नराम्रो चिताउने अफिसर, यस्ता खालका कुराहरु हामीले हिजोको दिनमा देख्यौं। ओके, अब आज हिजोसम्म यो ममता ब्यानर्जी बोक्सी भन्ने नेता आधारत देखे त उदो ममता ब्यानर्जी जस्तो राम्रो चाहिँ गोर्खाहरूको लागि अरु कोही छैन भन्ने कसरी चाहिँ भयो? के चाहिँ पायो भन्नुस् त? के चाहिँ गर्यो ममता ब्यानर्जीले?
अब विस्थापित आज विस्थापित भन्दैछन् है, विस्थापित गर्ने को? हामीले त भनेको थियौँ मैले मेरो नेतृत्वमा यदि आन्दोलन भएको हुँदो हो, पातले बाँसमा जब रेड हुन्थ्यो नि, त्यति बेला नै म एरेस्ट दिन्थे, त्यति बेलै एरेस्ट दिन्थे। तर मैदान छोडेर भाग्ने थिइन। यदि एरेस्ट भएको हुँदो हो, उसलाई त्यो एनआईए भन्ने के अरू 187 वटा केस एउटा पनि लाग्ने थिएन। अनि ऊ एरेस्ट भएर पुलिसको कस्टडी भित्र, जेल भित्र, अब यहाँ हाम्रो छत्र दाजु पनि बस्नु भएको हो, उहाँ बस्नुभयो, उहाँ भित्र बसेपछि बाहिर अरू कार्यकर्तालाई त्यस्तो खालको टर्चर भएन नि, त्यस्तो खालको टर्चर भयो। किन उहाँ आफै नै सरकारको संरक्षण भित्र, जेल भित्र भएको हुनाले बाहिर अर्गनाइजेसनमा उहाँले इन्स्ट्रक्सन दिने कुरा आएन। अन्त बाहिरको अर्गनाइजेसन त इन्डिपेन्डेन्टली एउटा डेमोक्रेटिकली चल्छ नि त, होइन र? अब उहाँ भागिदिनु भयो, उहाँ भागिदिएपछि हाम्रो अर्गनाइजेसनको जति पनि कार्यकर्ताहरू थियो, अब उनीहरू त सिधै अब टेररिस्ट भयो नि त। फोनमा बात मार्दा पनि टेररिस्ट हो, व्हाट्सएपमा बात मार्दा पनि टेररिस्ट, मिटिङ गर्दा पनि टेररिस्ट। अन्त त्यो त एउटा जुन चाहिँ राज्य सरकारले गरोस्, कहिले चाहिँ यसले भागेर जान्छ, कहिले चाहिँ यसले उपद्रो गर्छ भनेर चिताएको थियो, त्यही काम नै हाम्रो नेतृत्वले गरिदियो। मैले त पातले बासमा गएर सम्झाएको हो कि ठ्याक्कै नमान्ने, जङ्गलबाट त म गर्छु नि, म गर्छु, तपाईँलाई 12 हातको टाँगोले पनि छुँदैन भन्छ। मैले त्यति बेला भन्थेँ, हेर्नुहोस् मुद्दा पनि हाम्रो खत्तम हुन्छ, हाम्रो भाइहरूको घर बासा हुँदैन, हाम्रो दिदी बहिनीहरूमाथि अत्याचार हुन्छ, यो अगणतान्त्रिक प्रमाण हुन्छ, गर्नु हुँदैन भन्थे। अब उसले त जङ्गल जान्छु भनेपछि त अब जङ्गल जान्छु भन्नुको अर्थ नै के हो? सरकारले त्यही चाहिरहेको छ, यसले चाहिँ कहिले त्यो भन्छ र न्यु पाउँ भनेर हो। यस कारणले हामी विस्थापित भएको हो कि। अब अहिले त्यही बङ्गाल सरकारको पाउ पक्रेर आज स्थापित भएको छ। तर याद गर्नुहोस्, ऊ कुनै डिसिजनमा दिगो छैन। फेरि कुन दिन विस्थापित बनाउँछ। यसले गर्दाखेरि यो हामीले याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने, जति पनि यो राजनीतिक पार्टी यो पहाडमा बनियो, अब अहिलेको परिप्रेक्ष्यमा म भन्दैछु, हामीलाई हाम्रो अलग्गै यो संवैधानिक पहिचान थियो। यो कालेबुङको त्यो अहिले सुपर मार्केट बनिएको छ, त्यो सुपर मार्केटको त्यो माथि पहिला त्यो नभत्किकन त्यो डाँडामा एउटा सिमेन्टको ढिप थियो, त्यहाँनिर एक्सक्लुडेड एरिया भनेर लेखिएको। अनि यो अर्को कुरा तपाईँले याद गर्नु, बुढापाकालाई थाहा छ है, यो एउटा इन्नर लाइन पर्मिट सिस्टम थियो, त्यो थियो। सिलिगुडीदेखि नै यता पस्नु पाउँदैन थियो हो। जो पस्छ यहाँभित्र कति दिनको लागि, के गर्ने, कहिले फर्किने, उसको आइडेन्टिटी के हो, सबै छानबिन गरेर मात्रै पस्नु पाउँथ्यो। तुरुन्तै त्यो उसको मियाद सकेपछि ब्याक। यहाँको जग्गा जमिन यहाँको मान्छेको लागि मात्रै सुरक्षित थियो, बाहिरकोले किन्नु पाउँदैन थियो हो। अर्थात् भन्नुको मतलब चाहिँ के हो भने, यो क्षेत्र, यो भूभाग चाहिँ के थियो भने एक्सक्लुडेड एरिया भन्नुको अर्थ भारतभित्र थिएन, ब्रिटिसकालीन भारतभित्र थिएन। यो बेङ्गलको अहिले स्टेट गभर्मेन्ट भन्छौँ हामी, त्यति बेला प्रोभिन्सियल गभर्मेन्ट भन्थ्यो। त्यति बेला प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ आसाम पनि थियो, उडिसा पनि थियो, बिहार पनि बङ्गालभित्रै थियो, नर्थ इस्ट सब बङ्गालभित्रै थियो।
बंगाल प्रोभिन्स यत्रो ठुलो थियो यो। त इस्टर्न बेंगल रेगुलेसन एक्ट भनेर एउटा पास भएको थियो। त्यो अनुरूप इन्नर लाइन पर्मिट क्या, इन्नर लाइन पर्मिट अहिले त्यो पर्मिट चाहिँ त्यो कानुन चाहिँ नर्थ इस्टतिर अझै पनि लागू छ। नर्थ इस्टमा छ त है, त यहाँ चाहिँ अब छैन। हेर्नुहोस् अब यो किन हट्यो, कसरी हरायो है। अब यसको अलगै कथा छ। यो धेरै कुराहरू है लेखेर एउटा मतलब छोटो छोटो एउटा कन्स्टिट्युसनल पर्सपेक्टिभ बिहाइन्ड द डिमान्ड फर सेपरेट स्टेट अफ गोर्खाल्यान्ड भन्ने एउटा पत्रिका लेखेर एउटा सानो बुकलेट लेखेर नड्डालाई मैले दिएको थिएँ। अस्तिको पालि हामी यो एलायन्स नतोडिकन त्यो दिएको 10 दिन भित्रमा चाहिँ गोर्खाल्यान्डको विषयमा त्रिपक्षीय वार्ता भनेर सूचना आयो। त्यो एउटा ऐतिहासिक कुरा थियो है। मैले त्यहाँ बताएको थिएँ कि गोर्खाल्यान्ड चाहिँ गोर्खाहरूको लागि मात्रै आवश्यक होइन, यो त देशको लागि आवश्यक। देशको संविधान सच्याउनु हो भने यहाँनिर गोर्खाल्यान्ड हुनुपर्छ। देशको गणराज्य जुन चाहिँ प्रणाली छ त्यो संघीय प्रणाली छ नि त हैन। त्यो संघीय प्रणालीलाई यदि निखर तुल्याउनु र साँचो तुल्याउनु हो भने यहाँनिर गोर्खाल्यान्ड जरुरी छ है। अन्तर्राष्ट्रिय विवाद भोलि नहोस् भनेर भन्नु चाहन्छ सरकारले भने यहाँनिर गोर्खाल्यान्ड जरुरी छ। यी कुराहरू लेखेका थियौँ। त्यो एउटा ऐतिहासिक। त्यस पछाडि गोर्खाल्यान्डको विषयमा त्रिपक्षीय वार्ता भनेर भारत सरकारले त्यो सूचना पठाउनु पनि एउटा गोर्खाहरूको लागि ऐतिहासिक एउटा पहल थियो। म त्यो सोच्छु के। र यसकारण यो एउटा छुट्टै के भने भन्नु नै हो भने वास्तवमा हो कि भन्नु नै हो भने इन्डियाको नागरिक अधिनियम, नागरिकता कानुन, सिटिजनशिप एक्ट, इन्डियन सिटिजनशिप एक्ट भन्छ। त्यो चाहिँ 1952 मा पास भयो। त्यतिन्जेलसम्म तपाईँ र हाम्रो सिटिजनशिप के सिटिजनशिप थियो भनेर भन्छु भने हामी त ब्रिटिसको सिटिजनशिप त्यस्तो पो थियो त यो त। तर यसलाई चाहिँ त्यो तत्कालीन कांग्रेस सरकार, केन्द्रको कांग्रेस सरकार र राज्यको कांग्रेस सरकारले यो हाम्रो छुट्टै ऐतिहासिक संवैधानिक जुन एउटा पहिचान थियो त्यसलाई चाहिँ डाइल्युट गर्दै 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 डाइल्युट गर्दै गर्दै यहाँको राजनीतिक नेताहरूले थाहै नपाइकन हो आज एउटा बंगालको एउटा भागको रूपमा राखिदिएको छ। अनि हामीले होम मिनिस्टरलाई भन्यौं कि एउटा सिडेड टेरिटोरी हो, यो एउटा एक्सक्लुडेड टेरिटोरी हो र यो एक्सक्लुडेड टेरिटोरी कसरी हो भन्दाखेरि भुटानबाट आएको, सिक्किमबाट आएको, अन्ततः यो दार्जिलिङ त विशेष गरेर सिक्किमबाट आएको। अब त्यो सिक्किमको भूभाग जसको जुन क्षेत्रको जनताले देशको स्वाधीनता संग्राममा कति ज्यान बगाएर ज्यान फेकेर आन्दोलन गर्यो, बलिदान दियो। शहीद दुर्गा मल्ल जसको स्मारक चाहिँ तपाईको स्ट्याचु चाहिँ पार्लिमेन्टको अगाडि खडा छ। यस्तो त धेरै शहीदहरू भए। त अब सिक्किम जुन चाहिँ अब हाम्रो आमा हो त्यो चाहिँ अब भारतमा आउँदा जसको स्वाधीनता संग्राममा केही योगदान छैन त्यो भारतमा अधिग्रहण हुँदाखेरि संवैधानिक रूपले 371F आर्टिकल त्यसलाई सृष्टि गरेर त्यसलाई अन्तर्भुक्त गरेर भारतमा तिमीले अन्तर्भुक्त गरेर स्टेटको दर्जा दियौ। त्यही सिक्किमको यो क्षेत्र चाहिँ 100 वर्षभन्दा अगाडि भारतको स्वाधीन संग्राममा त्यत्रो योगदान हुँदाहुँदै पनि आज तिमीले कसरी चाहिँ एउटा बंगालको एउटा पार्ट बनाएर राख्दैछौ? यो कहाँसम्मको न्याय हो? अनि हामी त ट्राइबल हौ, हामी
नर्थ इस्टको मान्छे र हामीलाई उभाउ अनि कुनै थर्ड व्यक्तिलाई तिमीले चिन्नु लगाऊ, को नागा हो, को राई हो, को गुरुङ हो, को छेत्री हो, खुट्टाएछ भने भन। हाम्रो डाइलेक्ट नेपाली भाषा यो हाम्रो एउटा के अरे एउटा अब यस्तो नि कसरी नेपाली विकास भयो भन्दा पहिला त हाम्रो आफ्नो आफ्नो भाषा थियो नि त हैन, आफ्नो आफ्नो भाषा थियो, खस थियो, के अरे गुरुङको आफ्नै, मगरको, शेर्पा, लेप्चा आज पनि छ, भुटिया, राईको आफ्नै थर पिछेको भाषा छ राईहरूको। त कसरी आज नेपाली भाषा भयो भन्दाखेरि चाहिँ अब के भयो भने यहाँ अलिकति तपाईँलाई बताउँछु। यो चाहिँ अब हामी चाहिँ घरि सिक्किमको, घरि भुटानको, घरि नेपालको आफ्नो आफ्नो किपट हुँदाहुँदै जब नेपालको अधीनमा आए पछाडि चाहिँ अब छरपष्टै भयो, किपटहरू ब्राङबुडुङ एकदम के अरे राई, लिम्बू, मगर सबै छरिएर बस्ने भयो। त्यसो हुँदा एका अर्काको भाषा हाम्रो त्यो यथावत रहनु सकेन र एउटा साझा कोलोकल ल्याङ्ग्वेजको एउटा विकास हुनु जरुरी थियो र त्यसरी हामी नेपालीको विकास भएको हो। र तर हाम्रो आफ्नो आफ्नो डाइलेक्ट छ, अनि त्यो डाइलेक्ट चाहिँ राईको पनि, लिम्बूको पनि, मगरको पनि, तामाङको पनि, गुरुङको पनि सबैको डाइलेक्ट चाहिँ जसरी नर्थ इस्टको नागा, गारो, खासी, कार्बीहरूको भाषा छ त्यस्तै टिबेटो बर्मन भाषाबाट उत्पत्ति भएको भाषाहरू हाम्रो। अनि हेर्नुहोस्, राईले पनि आगोलाई मी भन्छ, लाप्चेले पनि मी, भोटेले पनि मी, तामाङले पनि मी, गुरुङले पनि मी, शेर्पाले पनि मी, प्रायले मी भन्छ। यसरी हाम्रो भाषा पनि। अनि अर्को कुरा याद गर्नुहोस्, हाम्रो कतिवटा भाषाको शब्द चाहिँ नर्थ इस्टको ट्राइबलसँग मिल्छ नि त फेरि। यो त हामीले खोजी गरेको छौँ है, तर यो मिल्छ त। घरलाई कतिवटा एउटै शब्द छ हाम्रो हो, मासुलाई एउटै शब्द छ नर्थ इस्टकोसित कतिवटा ट्राइबलहरूको शब्द। र यसले गर्दा हामीले भने त्यहाँ हाम्रो ट्राइबल स्ट्याटस पनि पश्चिम बङ्गालको सरकारले र काङ्ग्रेस पार्टीले डाइल्युट गर्दै आज हामीलाई जेनरल बनाइदिएको छ हो। तर हामी त ट्राइबल हौ, जसको सबुत ब्रिटिस गभर्मेन्टको सरकारी अधिसूचना छ। अनि 1951 सालको जुन चाहिँ सेन्सस छ त्यो चाहिँ पश्चिम बङ्गाल सरकारले जबरजस्ती त्यो सेन्सस चाहिँ गुमाइदिएको छ, त्यो नष्ट गरिदिएको छ। त्यो सेन्सस अनुसार चाहिँ हामी जेनरल छैनौँ, हामी त ट्राइबलमा बाँडिएका छौँ। त त्यो सेन्सस चाहिँ पश्चिम बङ्गाल सरकारले हराइदिएको छ र यसरी हामी हाम्रो सेड्युल स्ट्याटस पनि, सेड्युल ट्राइबको स्ट्याटस पनि डाइल्युट भयो। र यसकारण हामी ट्राइबल हो अनि हाम्रो भूभाग हाम्रो आफ्नो भूभाग हो कि हामी यहाँको इन्डिजिनियस हौँ, भूमिपुत्र हौँ। अब यो भूमिपुत्र जहाँ 90% भन्दा बेसी ट्राइबलहरू छ, त्यो जग्गालाई आज देशमा एउटा मेजर भाषी एउटा भाषिक मेजोरिटीको अधीनमा राखिनु, यो एउटा के भने एउटा पिञ्जडाभित्र एउटा भुवासो र एउटा खरायोसँगै राख्नु। र यसरी जुन प्रकारले हुँदैछ र यसकारण यसको न्याय हुनुपर्छ भन्ने कुराकानीहरू उनीहरूले मानेका छन्, सुनेका छन्, बुझेका छन्। गभर्नरलाई सबै कुरो म अस्ति भेट्नु गएँ, सबै कुरो उहाँले उल्टा मलाई भन्नुभयो। तर मैले भने एउटै कुरा भने, हेर्नुहोस् यसको चाहिँ संवैधानिक रूपले भारतभित्र गाभिएको कुनै इभेन्ट छैन, कुनै घटना छैन, न त कुनै दस्तावेज, जुन कुरा चाहिँ उहाँले पनि स्वीकार गर्नु। त्यसकारण एकपल्ट हाम्रा के अरे गभर्नरजीले भन्नुभयो कि संवैधानिक असन्तुलन एउटा नर्थ बेङ्गलमा भनेर उहाँले भन्नुभयो बेसा। तर त्यसको पछाडि दार्जिलिङको राजनैतिक अवस्था हामीले भन्यो, हेर्नुहोस् यो पार्शियली एक्सक्लुडेड एरियाहरू छ,
यो एक्सक्लुडेड अनि पार्शियली एक्सक्लुडेड एरियाहरू जम्मैलाई स्टेटकी युटीको दर्जा दिइराख्यो, सबैले पाइसक्यो। हेर है, हिजो अस्ति यो छत्तीसगढ बन्यो, त्यहाँ पनि एक्सक्लुडेड एरियाको कारणले बन्यो, पार्शियली एक्सक्लुडेड एरियाले। झारखण्ड पार्शियली एक्सक्लुडेड एरियाको कारणले, त्यसरी नै उत्तराखण्ड त्यहाँ पनि दुईटा पार्शियली एक्सक्लुडेड एरिया थियो। अब रहेको चाहिँ दार्जिलिङ मात्रै, जसलाई चाहिँ एउटा स्टेटको अथवा भारतको एउटा सङ्घीय प्रणालीभित्र सोझो प्रतिनिधित्व गर्नबाट वञ्चित गरिएको छ। र यी कुराहरू गहन रूपले नै मलाई लाग्छ भारतको केन्द्र सरकारले बुझिसकेको छ अनि त्यसलाई आत्मसात गरिसकेको छ। र यहाँ त अब हाम्रो यहाँको रिजनल पार्टीले पो हामीलाई त लथालिङ्गै पार्दै आयो। यसले गर्दाखेरि अब एउटा रिजनल पार्टीको अवस्था मैले तपाईँलाई के भन्दै भने, जबसम्म यो क्षेत्रको समाधान हुँदैन, जबसम्म यो क्षेत्र एउटा पश्चिम बङ्गालको भूभागको रूपमा नै देखिन्छ र राखिन्छ, त्यतिन्जेलसम्म दार्जिलिङबाट जन्मिने कुनै पनि राजनैतिक पार्टीले यदि यहाँनिर जनसमर्थन पाउँछन् भने पनि पश्चिम बङ्गालमा सरकार बनाउन सक्दैन। यसकारण पश्चिम बङ्गालमा जुन पार्टीले सरकार बनाउँछ उसकै गुलामी गर्नुपर्छ। उसको गुलामी जसले गर्दैन त्यो आफै आफ खतम भएर जान्छ। तपाईँले देख्नु भएको डम्बर सिंह गुरुङले बनाउनु भएको गोर्खा लिग पार्टीलाई जबसम्म कङ्ग्रेसले आशीर्वाद दियो, गोर्खा लिग हाबी थियो, गोर्खा लिग पार्टी। त्यसै पछाडि सिपिएम गभर्मेन्टले जतिन्जेलसम्म सुभाष घिसिङलाई आशीर्वाद दियो, सुभाष घिसिङ हाबी भयो होइन। तर जनमुक्ति मोर्चा आयो, जतिन्जेलसम्म रिलेसन राम्रो थियो, राम्रै थियो। तर जुन दिनदेखि रिलेसन खराब भयो, यी यस्तो अवस्था भयो होइन। विस्थापित जङ्गल हो कि। त्यसरी नै अब हाम्रो विनय र अनितले आन्दोलनको बेलामा हतार गएर घुँडा अब खुट्टा पाउ पक्रिनु गयो, उनीहरूलाई आशीर्वाद भयो 3 वर्षसम्म। हेर त 3 वर्षसम्म होइन। अब अहिले फेरि हाम्रो गोजा मोवानको प्रेसिडेन्ट अब अहिले आशीर्वाद थापेर आयो, अहिले फेरि हो चम्किँदैछ होइन, चम्किँदैछ अहिले। त यहाँ कुरा के आउँछ भने, यसकारण अहिले चाहिँ रिजनल राजनैतिक पार्टीमा लागेर हामीले कुनै ताबो त छाड्छौँ भन्ने सोच्नु चाहिँ मूर्खता मात्रै। अहिले एउटा राम्रो कुरा के भएको छ भने, भारतीय जनता पार्टी जसले केन्द्र सरकार बनाएको छ, जसको दुईटै सदनमा लोकसभा राज्यसभा दुईटैमा बहुमत छ, जसले अब राज्य सरकार पनि बनाउने क्षमता लिएर आउँदैछ, यस्तो परिस्थितिमा हामीले अब केन्द्र सरकारले दिन्छु तिमीहरू शान्तसित बस, तिमीहरूलाई हामी न्याय दिन्छौँ भन्दैछौ भने हो, यति बेला हामीले दिँदैन कि दिँदैनस् तैँले भनेर अन्त उसित दुश्मनी मोल्नु उसित मिल्छ र? त्यो कुरा त्यो बुद्धिमानी हो र? होइन नि त। अर्को कुरा पनि छ हेर्नुहोस्, आज गोजो मोमो अचानक हो आधा रातदेखि अब हिजोसम्म बोक्सी भनेको अब भोलिपल्टदेखि त ऊ जतिको राम्रो त कोही छैन भनेर भन्नुको पछाडि पनि एउटा षड्यन्त्र छ, अनि मैले अघि भन्दै थिएँ राजनीतिक भाषा राम्रो सोच्नुपर्छ। अब दिदीबहिनीहरूले पनि, दाजुभाइहरू, गाउँलेहरूले सबैले, ममता ब्यानर्जीले भन्दैछ पर्मानेंट पोलिटिकल सल्युसन आम्रा कोरिदिबो, ओरा कोर्दै पार्दैन होइन। त्यो चाहिँ के हो? विमल गुरुङज्यूले भन्दैछ तराई डुवर्स सबैलाई लिएर फेरि भन्दैछ, पहिलाको गोर्खाल्यान्ड आन्दोलनमा पनि तराई डुवर्सलाई भन्यो, अहिले पनि भन्दैछ है।
हाम्रो यो विचार के गर्नुपर्छ भने अब केन्द्रले दिने पीपीएस भनेको राज्यसभा लोकसभामा पास भएर आउने पीपीएस हो। त्यो पीपीएस भित्र हामीले हाम्रो यहाँ राजनीतिक उन्मुक्ति क्या हो हैन, हाम्रो गुमेको संवैधानिक पहिचान हामीले खोज्नुपर्छ अनि हामीले पाउने त्यो हाम्रो पाउने अधिकार हो। अनि त्यसो भयो भनेदेखि बङ्गालको क्षेत्रको हिसाबले बङ्गाललाई नोक्सान हुन्छ। यसकारण त्यो चाहिँ बङ्गाललाई नोक्सान नहोस् भनेर आज बीजेपीलाई चाहिँ गोर्खाहरूसित दुश्मनी बनाएर गोर्खाहरूको अगाडि चाहिँ बीजेपीलाई नराम्रो देखाएर हो कि पश्चिम बङ्गालको पीपीएस देखाउँदैछ। त्यो चाहिँ केन्द्रबाट आउने पीपीएसलाई छेकथुन गर्नुको लागि पश्चिम बङ्गालको हितको लागि, तर गोर्खाहरूको राजनीतिक उन्मुक्ति चाहिँ नहोस् भन्न खातिर चाहिँ यो एउटा षड्यन्त्र चलिरहेको छ। यो हाम्रो दाजुभाइ दिदीबहिनीले बुझ्नु पर्यो। आज गोर्खाल्यान्ड भन्ने व्यक्ति है, अब उसको भित्तल नारा जुलुसमा गोर्खाल्यान्ड है, उसले कुनै दिन म गोर्खाल्यान्ड दिन्छु भनेको थियो। आज ऊ आफै स्टेजमा चढेर वी वान्ट गोर्खाल्यान्ड भन्दैछ। अनि वी वान्ट गोर्खाल्यान्ड त अरे, तर ममता ब्यानर्जीले फेरि मुख्यमन्त्री बनाउने अरे। अन्त यो के साह्रो खेलाची हो यो। उसको मैले भनेको भनेर अब जनताले भोट दिन्छ। जनता चाहिँ आज हिजो पनि हामीले देख्यौँ, आज पनि देख्यौँ है, पहाडको नेताहरू जो पनि आए, गोर्खालीको म भन्दिनँ, तर अरू जति पनि नेता आए युनिल्याटरल डिक्टेटरसिप भावना लिएर आउनेहरू आए। केही समयमा ठिक छ, डिक्टेटरसिप त एडमिनिस्ट्रेसनको अलगै कुरा, तर पोलिसी म्याटरमा हो, पोलिसी म्याटरमा यो युनिल्याटरल डिसिसन लियो भने पनि अब राम्रो ढङ्गले ल्याउन त, सबैलाई स्वीकार हुने ल्याउन त हैन। तर जनताको नोक्सान, जनताको अहित हुने, जनतालाई दबाउने, गोर्खाहरूको शिर झुकाउने, गोर्खाहरूको स्वाभिमान गुमाउने, मर्यादा आदर्श केही नभएको हो हाम्रो जाति भन्ने जस्तो यस्तो खालको निर्णय लिएपछि अब तपाईँ हामीले कसरी चाहिँ समर्थन गर्ने? हामी त कसैको गुलाम होइनौँ। यसकारण मैले भन्न खोजेको के भने अब यो हाम्रो क्षेत्रीय समस्या हो। यो क्षेत्रीय समस्या भए तापनि यो क्षेत्रीय लेभलमा समाधान हुँदैन, न त कलकत्तामा समाधान हुन्छ। यो समाधान हुन्छ भने केन्द्रमै हुन्छ, राष्ट्रिय स्तरमा हुन्छ। यसकारण बीजेपीले आज हामीलाई यस्तो आँट भरोसा र एउटा विश्वास दिलाएर हो कि अब उनीहरूलाई पनि त हामीले समय दिनु पर्यो नि त। यो मेनिफेस्टोको मियाद त 2024 सम्म हो नि त। 2024 सम्म त हामीले बीजेपीलाई सहयोग गर्नु पर्यो नि त है। यसकारणले गर्दा हामीले आज हाम्रो क्षेत्रीय पार्टीको अब हाम्रो 2 पनि टिएमसी 1 पनि टिएमसी, 2 को पनि अर्को विकल्प छैन, 1 को पनि अर्को विकल्प छैन। अनि जुन विकल्प उनीहरूको छ उसको नीति गोर्खा विरोधी छ भनेपछि अब हामीले कसलाई छाड्ने? यता बीजेपीले गोर्खाहरूको हितमा प्रोग्राम आफ्नो हातमा लिएर म गर्छु, अनि उनीहरूसित क्षमता पनि छ, उनीहरूसित त्यो गर्ने क्षमता छ। टिएमसीसित छ छैन नि त, न केन्द्र सरकार छ न सदनमा उनीहरू छ। अनि यस्तो बेलामा हामीले भाजपासित दुश्मनी गराउँदैछ। यो राजनैतिक दुश्मनी गोर्खाहरूलाई बहुत महँगो पर्छ। त्यसकारण हामीले
अहिले बुद्धि लगाएर हाम्रो क्षेत्रीय समस्या राष्ट्रिय स्तरमा समाधान गर्नु हो भने हाम्रो अरू कुनै विकल्प छैन, भाजपा मात्रै एउटा विकल्प हो। र यस कारणले यहाँ विभिन्न प्रकारको एउटा के अरे प्रलोभन देखाउने, लालच देखाउने, हाम्रो जनताहरू पैसा भनेपछि मरिहाल्छ भन्ने खालको एउटा क्या हो एक खालको त्यो मानसिकता राखेर बुढाहरूलाई पेन्सन अरे वृद्ध भत्ता अरे कुनै के अरे भन्दैछ। हामीले जिटिएमा वृद्ध भत्ता दिएको देखेको हो। समष्टिको सभासदहरूलाई 60 जना जति पनि वृद्धहरू छ, गरिब वृद्ध, उनीहरूको नाम दिनु। अब हामी जिटिएबाट वृद्ध भत्ता चालु गर्छौँ भने कृषि मेलाको मुख पारेर 3-4 जनालाई बोलाउनु भन्यो, उहाँको हातबाट दियो। त्यहाँको अरूको चाहिँ जिटिएमा हामीले त नाम त लग्यो, तर अरूको के भन्यो, सभासदहरूले दिनु। अब सभासदहरूले कहाँबाट दिनु भन्दा गोजीबाट दिनु। अब भत्ता भन्ने कुरो त सरकारी नियम अनुसार सदनमा पास भएर त्यो त एउटा फाइनेन्सियल एलोकेसन भएर त्यो त सधैँ अफिसियली दिइरहने कुरा हो नि त। अब उहाँले बाँड्दैछ गोजीबाट, अहिले पनि बाँड्दैछ गोजीबाट। अब भोलि ऊ सत्तामा आउँछ, सत्तामा आयो भने पनि फेरि गोजीबाटै बाँड्ला। अब हाउमा बाँचेको दाजुभाइ दिदीबहिनी वृद्ध बुढापाकाहरू त अब गुण मान्छ नि त, होइन? या भोट त मेरो के जान्छ, भोट दिउँ। नो, त्यो भोटले हाम्रो राजनीतिक दुश्मनी बढ्छ। यसकारण यो जुन चाहिँ यो प्रलोभन देखाउने कुरा हुँदैछ नि, जुन चाहिँ एउटा लालच देखाउने कुरा हुँदैछ नि, यो पछि गएर ठुलो धोका हुन्छ। यस्तो धोका हाम्रो प्रधानमन्त्रीले जसरी गरिब कल्याणको लागि जुन योजनाहरू चालु गरे, चालु गर्नुपर्ने चाहिँ त्यस्तो। यो जिटिएमा आज एडमिनिस्ट्रेटर अथवा चेयरम्यान भएर सुरु गरेको त्यो वृद्ध भत्ताको स्किम हो भने त्यो अर्को कुरा थियो। तर एउटा पार्टीको प्रेसिडेन्टले वृद्ध भत्ता कसरी बाँड्छ? अनि त्यो वृद्ध भत्ता दिने पैसा कहाँबाट? करोड करोड खर्च गरेर हाम्रो गोर्खाल्यान्ड भन्दा ठुलो केही लिएको जस्तो ढोल बजाएर, नौमती बाजा बजाएर तमास पार्दै है के आयो, उपलब्धि के छ? होइन, त्यो ढोल बजाउनुले, त्यो नौमती बाजा बजाउनुले, त्यो गोर्खाल्यान्डको नाराले हामी तिमी चाहिँ के हुँदैछौ? लज्जित हुँदैछौ। हामी तिम्रो शिर झुक्दै झुक्दै जाँदैछ, हामीलाई लाज लाग्दैछ। यो कुराहरू अब हामीले बुझ्नुपर्छ। र मलाई लाग्छ आमा बाउहरू, तपाईँहरू जति पनि हुन्छ, युथहरू है, भाइहरू जतिकोलाई, भाइहरू युथहरूलाई जतिको शोषण चाहिँ यहाँ अरूलाई भएको छैन। युथहरूले जुन प्रकारले योगदान दिएर अन्तमा गएर जिएलपी हेर त, अहिले जिएलपीको नाम निशान छैन। कतिजना अब पढाइ बिग्रियो, नोकरी बिग्रियो, के बिग्रियो, परिवार बिग्रियो, के भयो, के भयो, त्यसको हिसाबै छैन है। अब भने नि, अब यो एउटा युज एन्ड थ्रो, युथहरूले बुझ्नुपर्छ है। रिजनल पार्टीले आजसम्म युथहरूलाई चाहिँ युज गरेर लास्टमा थ्रो गर्ने काम मात्रै गरेको छ, बेकार। आज यसकारण हामीले दिदीबहिनीहरूले पनि, आमा समूहले पनि बुझ्नुपर्छ, छोराछोरीहरूको सबभन्दा पीर आमालाई हुन्छ है। र आमाहरूले पनि अब सचेत भएर राजनीति गर्नै पर्छ। बाबुहरूले मात्र होइन, आमाहरूले पनि सचेत भएर राजनीति गर्नु पर्यो, ताकि उसको परिवारमा कुनै प्रकारको दुःख कष्ट त होइन, तर परिवार, समाज है, एउटा जाति उन्नति भएर जाओस्, समृद्ध भएर जाओस्, हो कि? र यस दिशामा हामी तपाईँ सबै काम गरौँ। अब
धेर समय पनि छैन, 2-3 महिना छ, इलेक्सन मुखमै छ। तपाईहरु सबैले यदि भाजपाको कुरा है अनि भाजपाको सिद्धान्त अनि हाम्रो गोर्खाको जुन एउटा चाहना छ, हाम्रो जुन चाहिँ समस्याको समाधान चाहनुहुन्छ भने यहाँ कुन लिडरले कति पैसा दिन्छ त्यो याद गर्नुभयो भने गयो। पार्टीले पैसा दिएर परिवर्तन गर्न सक्दैन। परिवर्तन जनताले ल्याउनु पर्छ। पार्टी त एउटा माध्यम मात्रै हो। म भन्छु हेर्नुस्, भाजपा र रिजनल पार्टीमा भिन्नता छ। रिजनल पार्टीमा व्यक्ति पूजा हुन्छ, त्यहाँ तपाईले चम्चागिरी गर्नुपर्छ, चाप्लुसी गर्नुपर्छ, तेल मालिस गर्नुपर्छ, हो कि? ऊ रिसाउँछ कि डराउनु पर्छ। तर भाजपामा त्यस्तो छैन, किनकि रिजनल पार्टीमा जुन प्रेसिडेन्ट हुन्छ ऊ नमरिन्जेलसम्म उही प्रेसिडेन्ट, त्यहाँ अर्को प्रेसिडेन्ट थप्नै पाउँदैन, आउनै सक्दैन। तर भाजपामा त्यस्तो छैन। आज म छु, भोलि अर्को छ। यो चाहिँ लोकतान्त्रिक हो। व्यवस्था एकदमै लोकतान्त्रिक है, संस्कार लोकतान्त्रिक अनि सबै नियम कानुन लोकतान्त्रिक। प्रेसिडेन्ट आज एकजना छ, भोलि संगठनले अर्को मान्छेलाई त्यहाँ नियुक्त गर्छ। त्यसले गर्दाखेरि प्रेसिडेन्टले के गर्दैछ, माथिल्लो तहले हरेक एंगलबाट उसको काम कारवाही सबै विचार गरिरहेको हुन्छ। आज कहाँ गयो, आज उसको स्टेटमेन्ट के भयो, आज उसले कोसँग भेट गर्यो, यी कुराहरू सबै नै पारदर्शी हुन्छ। यो एउटा के भने यस्तो प्रकारले निरीक्षण गरिन्छ। त्यसले गर्दाखेरि भाजपामा तपाईले आफ्नो सुरक्षा, तपाईको आफ्नो स्वाभिमानसित, तपाईको इज्जत सम्मानसित तपाईले भाजपाको कार्यकर्ता भएर काम गर्न सक्नुहुन्छ। यसकारण यो मैले भन्दैछु, हामीले अब परिवर्तन गर्नुपर्छ। राज्यमा पनि परिवर्तन, पहाडमा पनि परिवर्तन। परिवर्तन चाहिँ अब कस्तो भन्दाखेरि भाजपा भएर ल्याउनु पर्ने परिवर्तन। आजसम्म हामीले के गुमायौं? 3 टायर सिस्टम, पञ्चायतको 3 टायर सिस्टम हामीले गुमायौं। त्यो फर्काइल्याउनु पर्छ, हैन? त्यो फर्काइल्याउनु पर्छ। आज त्यो 3 टायर पञ्चायत सिस्टम हो भने आज धेरै भाइहरू बाहिरिनु पर्ने थिएन, यिनै रोजगार पाउने। आज त ऊ बस्तीतिर हेर्यो भने बारीहरू बाँझै छ, घरमा बाबुआमा मात्रै, छोरा कहाँ छ? बेङ्गलोर, दुबई, कतार, कुनै कहाँ। किन? यहाँ रोजगारी छैन। र अरूले त गएको होइन नि त, घर छोडेको होइन नि त, करले हो नि त, समस्याले हो नि त, हैन? त्यसले गर्दाखेरि हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो ठाउँलाई यस्तो प्रकारको व्यवस्थामा हामी परिवर्तन गरौँ जसले गर्दा हाम्रो सबैले यहाँनिर सबका साथ सबका विकास यो नारा अपनाएर हामीले यहाँ हाम्रो भाइहरूले नै उन्नति गर्ने अवसरहरू हामी दिउँ। तपाईले विकासकै कुरा गर्नु भने सिक्किममा जस्तो विकास भइरहेछ, नर्थ इस्टमा जस्तो विकास भइरहेछ, किन दार्जिलिङमा हुँदैन? हुन सक्ने हो नि त, हैन? किन दार्जिलिङमा हुँदैन? जिटिए भएको, पहिला पनि डिजिएसी भएको, तर जति पनि प्रोजेक्टहरू बनिन्छ, डिपिआर बनिन्छ, त्यो डिपिआर को 20% चाहिँ राज्य सरकारले बिहोर्नु पर्छ, 80% केन्द्र सरकारले बिहोर्छ। तर यहाँ राज्य सरकारले नै 20% नबिहोर दिएपछि केन्द्रले बिहोर्ने कुरा आएन। त्यसकारणले गर्दा यहाँ वाटर पार्क ढुङ्गा फुटाइ भयो है, त्यो डेलोको त्यो के अरे रोपवे, त्यो नरिवल फुटाइ भयो, तर काम भएन, हैन? हाम्रो यहाँ के अरे मेला ग्राउन्डको स्टेडियम पनि नरिवल फुटाइ चाहिँ भयो, तर भएन। कारण अडचन छ नि त तल। म तपाईलाई के भन्छु भने अब केन्द्रमा पनि
बीजेपी, राज्यमा पनि बीजेपी, पहाडमा पनि बीजेपी। हेर्नुहोस् काया पलट तपाईहरुले आफ्नो ठाउँमा कस्तो हुँदो रहेछ थाहा पाउनुहुन्छ। यसकारण भ्रष्टाचार भन्ने कुरा अब तपाईले मोदीको सरकारमा कोही भ्रष्टाचार भएको सुन्नु भएको छ? कांग्रेसमा कोइला घोटाला रे कुनै के घोटाला रे दिनै पिछेको घोटालाको न्युज, तर बीजेपीको सरकारमा घोटाला छैन हैन केन्द्र सरकारमा, किनकि संगठन अत्यन्तै अनुशासित छ। संगठनमा एकदमै समर्पित, जनताको सेवाको लागि समर्पित व्यक्तिहरू छन्, नेतृत्वहरू छन्। यसरी नै तपाई हामी पनि जनताको सेवामा समर्पित भयौं, एकदमै निस्वार्थ भएर हामी लागि पर्यो भने हाम्रो समाजको काया पलट हुनु त्यति बेर लाग्दैन। र तपाईहरुलाई म आज यहाँ अनुरोध गर्न चाहन्छु कि हामी पार्टी एउटा माध्यम हो। हामी तपाईहरुलाई अपिल गर्छौं, एउटा मार्गदर्शन गर्छौं। बाटोमा हिँड्ने काम तपाईहरुको हो। त त्यो बाटोमा कसरी हिँड्नु भन्दाखेरि तपाईहरुले आफ्नो तर्फबाट भोलन्टरी स्वेच्छाले तपाईले त्यहाँ योगदान दिनुपर्छ। स्वेच्छाले तपाईले योगदान दिँदाखेरि त्यसको अर्थ हो तपाईले यो आज बीजेपी को सान्दर्भिकता किन बीजेपी गर्नुपर्छ, कसरी हामीले केन्द्रमा पाउने पीपीएस हासिल गर्नुपर्ने हो, किन हामीले बीजेपीसित राजनीतिक दुश्मनी गर्नु हुँदैन, यी कुराहरू तपाईले छर छिमेक इष्ट मित्र तपाईको जान्ने सुन्ने सबलाई तपाईले बुझाउनु पर्यो। अनि जे कार्यक्रम हुन्छ त्यसमा तपाईले सक्रिय रूपले भाग लिदिनु पर्यो। त्यसमा कसैले एक दुई पैसा खर्च होला, एक दुई दिन तपाईले कष्ट गर्नु पर्ला, तर परिवर्तन तपाईको लागि ल्याउनु हो भने तपाई नै समर्पित हुनुपर्छ भन्ने म तपाईहरुलाई अपिल गर्छु। यहाँ पार्टीले कोशिश गरेर परिवर्तन आउनेवाला छैन। यहाँ जनताले चाहनुपर्छ परिवर्तन। परिवर्तनको लागि जनता लागि पर्नुपर्छ, परिवर्तनको लागि युथ लागि पर्नुपर्छ, परिवर्तनको लागि दिदीबहिनी लागि पर्नुपर्छ, दाजुभाइ लागि पर्नुपर्छ, हाम्रा वृद्ध अवस्थामा पुगेका दाजुभाइ दिदीबहिनी बाबुआमाहरू पनि सबै लागि पर्नुपर्छ। यो हाम्रो एउटा व्यक्तिको, यो मैले भनेको गोर्खाल्यान्ड भन्ने जस्तो होइन, यो हो मैले भनिदिएको छु भनेको जस्तो पनि होइन। यो तपाई र हाम्रो सामूहिक अभियान हुनुपर्छ। हाम्रो सामूहिक अभियान, हाम्रो सामूहिक पहल, तब पछि मात्रै हामी परिवर्तनमा हामी सफल हुन्छौं। अनि त्यो पक्का पक्का लोकतान्त्रिक हुन्छ।